हो अनि त्यसपछि सर्च गर्ने पेन्ट गर्नु पर्यो है तिमीहरूको यहाँ छ कि छैन भनेर खोज्ने तलतिर माथितिर सार्ने माउसले सार्ने हेर तलतिर माथि यसरी यहाँ गर्ने अब तलतिर माथितिर गर्ने यहाँ पेन्ट PAINT पेन्ट गरेर यहाँ पिक्चर आएको छ कि छैन हेर सबैले हो त्यसमा क्लिक गर्ने अनि यहाँ ऊहरू आयो हेर त होम आयो यो पैँच जस्तो आएको छ पेन्ट गर्ने आएको छ यो ड्रइङ गर्ने आएको छ यहाँ कलर आएको छ कि छैन तिमीलाई जुन मनपर्छ त्यही गरेर एउटा यसमा क्लिक गर्ने हो क्लिक गरिसकेपछि आफ्नो स्क्रिनमा बनाउने एउटा बन्यो पिक्चर बन्यो त्यस्तै गरेर अर्को सर्कल हेर अब हामीले अर्को सर्कल पनि बनायो हो सबैले हेर्यो बुझ्यो हो अब यसमा तिमीलाई कलर लगाउनु पर्यो कुन कलर लगाउने भन्दा यसमा बुझ्ने अनि यहाँ यो बाहिरको कलर देख्यो रेड कलरको भयो कि भएन सेटको कलर हो त्यसरी अब ड्रइङ बनाऊ है ल हेर यसरी ड्रइङ बनायो सबैले हेर अरू पनि तिमी लिन चाहन्छौ अरू ड्रइङ पनि हेर कस्तो खालको ड्रइङ बनाउने अरू पनि यसरी ड्रइङ स्टार पनि कि बनेन स्टार रेक्टेङ्गल सर्कल कुन सेप बनाउँछौ तिमीहरू यहाँ सेप हेरेर तल बनाउन सक्छौ है यसरी यो सेपमा क्लिक गर्ने अब ट्रायङ्गल बनाउन हामीलाई मन लाग्यो तिमीले ट्रायङ्गल बनायो बुझ्यो सबैले हेर सेप बनाउनको लागि हामीले यो जाने सेपमा क्लिक गर्ने अनि कुन सेप तिमीलाई लिन मन लाग्छ त्यसमा क्लिक गर्ने माउसले क्लिक गर्ने हेर त हामीले थुप्रै सेप बनाएनौ हेर सबैले अरू पनि यस्तो सेप बनाउने ल हेर अरू पनि सेप बनायो यसमा क्लिक गर्ने अनि कलर भन्ने कि भएन हेर त यसमा फिल यसलाई भन्छ फिल हो अनि त्यसपछि अर्कोमा पनि भयो अरू कलर चुज गर्न मन लाग्यो तिमीलाई अर्को कलर लगाउन मन लाग्यो यो कलर गयो यो कलर आयो कलर भयो कि भएन हेर त अरू कलर छाड्ने तिमीलाई कुन कलर मनपर्छ अर्को कलर भरे कि भरेन हो सेप बनाउन सिक्ने है तिमीलाई सेप जाने हो होइन भन त अब फेरि तिमीलाई सेप लिन पर्यो भने अर्को सेप लिन पर्यो भने यहाँ क्लिक गर्ने फेरि अर्को सेप हजुर बुझ्यो अब आफूले आफ्नो कम्प्युटर पनि बनाउँछ ल